सभामुख महोदय, मलाई अलि यो स्वास्थ्यको कारणले उभिएर बोल्न गाह्रो हो। बस्ने व्यवस्था मिलाइदिनु हुन महासचिवजीलाई म निर्देश गर्छु। बस्ने व्यवस्था यो त ठिकै छ नि, होइन? कुर्सी सहज हुन्छ। ठिक छ, ठिक छ, अब ठिक छ। मेरो अनलाइन टिभी, देशको मुहार। यसले छोपिदिनु पर्यो। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट यस सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गत 2 गते सम्बोधन गरेर सरकारको नीति कार्यक्रम आफ्नो सम्बोधन मार्फत प्रस्तुत गरिदिनु भएकोमा नेपाल सरकारको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक धन्यवाद भन्न चाहन्छु। सम्बोधन मार्फत आएको सरकारको नीति तथा कार्यक्रम माथि माननीय ज्यूहरूले 5 जनाले संशोधन राख्नुभएको छ र उहाँहरू लगायत 112 जनाले छलफलमा सक्रियता र उत्साहका साथ सहभागी हुनुभएको छ, विचारहरू राख्नुभएको छ, सुझावहरू प्रस्तुत गर्नुभएको छ। यसका निम्ति म सम्पूर्ण मान्यज्यूहरूमा हार्दिक धन्यवाद भन्न चाहन्छु। छलफलको क्रममा मान्यज्यूहरूले उठाउनुभएका प्रश्न, जिज्ञासा अथवा सुझावहरूको सन्दर्भमा मेरो गम्भीरताका साथ ध्यान गएको छ र ती कुराहरू आगामी दिनमा औचित्य आवश्यकताका आधारमा कुन ठाउँमा के कुरामा सान्दर्भिक हुन सक्छ त्यसलाई ध्यानमा राखेर बजेट वा अरू विभिन्न स्थानमा सकारात्मक कुराहरूलाई समावेश गरिने कुरातर्फ पनि म मान्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज हामी एउटा असहज र असामान्य अवस्थामा छौँ। कोभिड-19 अथवा कोरोना भाइरसको महामारी नेपालमा पनि प्रवेश गरेको छ, नेपालीहरूमा पनि संक्रमण भएको छ र त्यसै कारणले नभए पनि अन्य कुराहरूको कम्प्लिकेसनका साथ भए पनि 2 जनाको नेपालमा निधन भएको छ। म दुःख व्यक्त गर्न चाहन्छु। वास्तवमा यो
हाम्रो प्रयास कोही पनि नेपालमा कसैले पनि ज्यान गुमाउनु नपरोस् भन्ने हाम्रो प्रयास। विभिन्न कारणहरूले असफल भएको छ र 2 जनाको निधन भएको छ। यद्यपि कोरोनाभन्दा अरू बिमारीहरूको जटिलताले निधन भएको हुनसक्छ, तर विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार जुनसुकै बिमारीले निधन भएको भए पनि यदि कोरोना सङ्क्रमित भइसकेको अवस्था छ भने कोरोनाबाटै निधन भएको मान्नुपर्छ भन्ने कारणले हामीले त्यसलाई त्यसै रूपमा लिनुपर्दछ। उहाँहरूका शोक सन्तप्त परिवारजनमा म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। कोरोनाबाट जो सङ्क्रमित हुनुहुन्छ यो अहिलेसम्मको सङ्ख्या 403 हुन सक्ने सम्भावना भन्ने भएको छ, तर अहिलेसम्म कन्फर्म 377 जनामा कोरोना सङ्क्रमित भइसकेको छ। उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अरूमा सङ्क्रमण हुन नपाओस् यसका निम्ति सरकारले उच्च सतर्कता अपनाउने, सकेसम्म बढी परीक्षणहरू गर्ने र बढी भरपर्दो ढङ्गले परीक्षण गर्ने, क्वारेन्टाइनको व्यवस्था गर्ने, क्वारेन्टाइनलाई अझ प्रभावकारी बनाउने, यी कामहरू हामी गर्दैछौँ र आइसोलेसनमा राख्नुपर्नेहरूलाई त्यसै गरी व्यवस्थित ढङ्गले आइसोलेसनमा राख्ने र उपचारको राम्रो प्रबन्ध त्यसमा सरकारको ध्यान गएको छ। क्वारेन्टाइनको साधारण क्षमता 57,904 क्वारेन्टाइनको सिट सङ्ख्या अथवा त्यति व्यक्ति राख्न सकिने स्थिति बनेको छ। तर यी अहिले ती ठाउँहरूमा मानिसहरू पनि नराखिएको हुँदा तिनीहरूको गुणस्तर अलिक पर्याप्त गुणस्तर नभएको देखिन्छ। त्यसमा 30,000 सङ्ख्या अलिक गुणस्तरीय छ, त्यसमा पनि मानिसहरू त्यति ठुलो सङ्ख्यामा राखिएका छैनन्। त्यसकारण हामीले तिनीहरूको पनि अलिकति अवस्था इम्प्रुभ गर्नुपर्नेछ र 23,000 को सङ्ख्या उपयुक्त खालको नै छ। अहिलेसम्म 36 जना निको भएर फर्किसकेका छन्। हामी कहाँ जब विश्वमै एक खालको क्वारेन्टाइनको जब सुरुवात भयो, के अरे उसको कोभिड-19 को सुरुवात भयो, कोभिड-19 सुरुवात हुँदा विश्व त्यससँग सामना गर्न तयार थिएन। हामी मात्रै होइन, विश्व नै तयार थिएन। विश्वकै अवस्था त्योसँग लड्न सक्ने खालको थिएन। त्योसँग लड्न सक्ने खालको तयारी अवस्था विश्वकै थिएन। त्यस्तो अवस्थामा कहाँबाट देखा पर्यो भन्ने त विवादकै विषय छ। सामान्यतः अहिलेसम्म हामीले वुहानबाट फेला पर्यो भनेका छौँ। 31 डिसेम्बरमा वुहानबाट फेला पर्यो, त्यहाँबाट देखा पर्यो र नेपालमा 23 जनवरीमा एकजना विद्यार्थीमा देखा पर्यो र त्यो छिटै सजिलोसँग निको पनि भयो। त्यसपछि अलिक समय निको कुनै बिमारी देखा परेन र पछि बिस्तारै देखा पर्दै जान थाल्यो र अहिलेसम्म पुग्दा 377 जनामा कन्फर्म देखिएको छ र यो सङ्ख्या अझै बढ्न सक्दैन भन्न सकिन्न। खास गरी बाहिरबाट आउने व्यक्तिहरू
यसका स्रोत भनेकै बाहिरबाट आउने व्यक्तिहरू र अधिकांश बाहिरबाट आउने व्यक्तिहरूमै देखिएको छ र बाहिरबाट आउनेले नै सार्ने हो। अहिलेसम्म भन्ने हो भने पनि बाहिरबाट आउने बाहेक कम्युनिटीमा सारेको बहुतै सानो सङ्ख्या, अत्यन्तै अल्प सङ्ख्यामा मात्रै कम्युनिटीमा सारेको देखिन्छ, नत्र भने बाहिरबाट सङ्क्रमित भएर आउनेहरूकै सङ्ख्या छ। अहिले भन्ने हो भने भारतबाट सङ्क्रमित भएर आउनेहरूको सङ्ख्या अत्यन्तै ठुलो छ र ती व्यक्तिहरूबाट कोही लुकेर बस्दिने, कोही पत्ता लाग्न गाह्रो हुने, कोही खुरुखुरु घर गइदिने, कोही समुदायमा मिसिएर बस्ने जस्ता कुराहरूले यो अवस्था अलिक गम्भीर बन्ने, त्यो समुदायमा सङ्क्रमण सर्ने यस्ता खालका कुराहरू हुन सक्छन्। त्यसप्रति हामीले सजगता अपनाउनु पर्नेछ। हामी कहाँ अहिलेसम्म आइसोलेसनको क्षमता, आइसोलेसनमा राखेर ट्रिटमेन्ट गर्ने क्षमता, आइसोलेसनमा व्यक्तिहरू 396 जना रहेका, त्यसमध्ये 36 निको भएर घर फर्किसक्या, तर हामीसँग 3307 जनासम्मको आइसोलेसनमा राख्ने क्षमता रहेको, अथवा अहिलेसम्म लगभग राखिएको आइसोलेसनमा राखिएको सङ्ख्याभन्दा अरू 3000 थप बढी सङ्ख्या राख्न सकिने अवस्था छ। अहिलेसम्म हामीले 1,02,083 जनाको परीक्षण गरेका छौँ। अहिलेसम्म सङ्क्रमणको स्थिति 34 जिल्लामा फैलिएको छ। यसका निम्ति हामीले बाहिरबाट पनि आइरहेको चाप, त्यसले पारेको प्रभाव, अझै पनि आउन सक्ने सम्भावना जस्ता कुराहरूलाई ध्यानमा राखेर देशभरि नै वडासम्म क्वारेन्टाइन निर्माण गर्ने काम अगाडि बढाएका छौँ। र अहिलेसम्म हेर्दाखेरि वुहानबाट सङ्क्रमित भएर आएको अलिक नरम देखिएको थियो, इटालीबाट आएको पनि अलिक नरमै देखिएको थियो, दुबईबाट आएको पनि अलिक नरमै देखिएको थियो, तर भारतबाट आएको चाहिँ अलिक कडा भाइरस देखिएको छ। यो कोभिड-19 अघि नै मैले भने यो विश्वव्यापी समस्या हो, जसले विश्वलाई नै बहुतै आक्रान्त पारेको छ। अहिलेसम्म विश्वमा 48,94,222, अघि बिहान मैले 10 बजेको डाटा आँकडा लिँदाखेरि 48,94,222 जनामा सङ्क्रमण फैलिसकेको छ। त्यसमध्ये 19,08,065 जना निको भएर फर्किएका छन् र अहिलेसम्म जीवन गुमाउनेको सङ्ख्या 3,20,181 पुगेको छ, जसमध्ये सङ्क्रमितको सङ्ख्या अमेरिका युएसएमा मात्रै 15,50,294 जनामा सङ्क्रमण देखिएको छ, जसमध्ये 91,981 को मृत्यु भइसकेको छ र निको भएर फर्केकाहरू 3,56,383 रहेको छ। र यसरी एउटै देशमा 91,981 को सङ्ख्यामा निधन हुनु बहुतै दुःखद र भयावह कुरा हो। त्यसै गरी रसियामा 2,90,678 मा फैलिएको छ, 2,722 जनाको निधन भएको छ, 70,209 जना निको भएर फर्किया छ। चाइनामा जम्मा 82,960 जनामा सङ्क्रमित भएको थियो,
4,634 को निधन भएको थियो र 78,241 निको भएर फर्किएका थिए र त्यहाँ अहिले उपचार गराइरहेका 95 जना मात्रै छन्। अरू सबै निको भएर फर्किसके। केही नयाँ फेला परेका समेत 95 जना बिमारीहरू उपचार गरिरहेका छन्, जसमध्ये 10 जनाको अवस्था अलिक गम्भीर छ, अरू 85 जना सामान्य अवस्थामा छन्। भारतमा 1,01,261 मा सङ्क्रमण भइसकेका छ, जसमा 3,164 जनाको निधन भइसकेका छ र 39,233 जना निको भएर फर्केका छन्। मैले यो तथ्याङ्क किन भनेको, यो सबैको तथ्याङ्क भनेको छैन, मैले केही देशहरूको मात्र तथ्याङ्क भनेको छु। यसको अर्थ हो यस भाइरसले विश्वलाई हल्लाएको छ र मानव जातिको अस्तित्वमा खतरा पैदा गरेको छ। यस सम्बन्धी जानकार वैज्ञानिकहरू, स्वास्थ्यकर्मीहरू भन्ने गर्छन्, रिसर्चरहरूले भन्ने गर्छन् यो छिटै समाप्त हुन गाह्रो छ। अहिलेसम्म एउटा मात्रै देशले आफूलाई कोरोना मुक्त घोषणा गरेको छ, गर्न सकेको छ। हामी पनि कोरोना मुक्त घोषणा गर्ने लक्ष्यका साथ अगाडि बढेका थियौँ, तर बाहिरबाट आउने क्रमलाई रोक्न सकिएन। जनताको अलिकति चेतनाको कारणले पनि रोक्न सकिएन, अलिकति जनप्रतिनिधिहरूको दबावको कारणले पनि रोक्न सकिएन, अलिकति सिमानामा आएर बस्नेहरूको कारणले पनि रोक्न सकिएन, जसले गर्दा हामी भयावह स्थितितर्फ जान पर्ने हो कि भन्ने खतरा छँदैछ। तर अहिलेसम्म पनि हाम्रो 377 जना भनेको रोक्न नसकिने स्थिति होइन, रोक्न सकिने स्थिति हो। र हामीले कहाँबाट सर्यो, कोबाट सर्यो भन्ने कुरा पनि अहिलेसम्म ट्रेसिङ गर्न सक्छ। ध्यान दिनु, गम्भीरतापूर्वक ध्यान दिनु र रोक्ने प्रयासमा केन्द्रित हुनु, र यस प्रयासमा सिङ्गो राष्ट्र एकजुट हुनु आवश्यक छ। लकडाउनको फलो जसले गरे, दुनियाँको हामीले हेऱ्यौँ भने जसले लकडाउनको परिपालना गरे तिनीहरूले तुरुन्तै रोक्न सके, जसले लकडाउनको अर्थ बुझेनन्, महत्त्व बुझेनन् अथवा त्यसलाई फलो गरेनन्, ती ठाउँहरूमा बहुतै गम्भीर समस्याहरू देखा पर्दै गए। हाम्रोमा पनि हामीले सुरुदेखि नै जब देखा पर्यो त्यस बेलादेखि हामीले चीनबाट विद्यार्थी ल्याउने कुरा गर्दादेखि हामीले, वुहानमा देखा पर्दादेखि हामीले यहाँ आफ्नो तयारी सुरु गऱ्यौँ। चीनबाट विद्यार्थी ल्याउँदाखेरि पनि हामीले क्वारेन्टाइनको राम्रो व्यवस्था गऱ्यौँ। बस्ने विद्यार्थीहरूले पनि, डाक्टरहरूले पनि, एयर होस्टेसहरूले पनि सबैले हाम्रो प्रशंसा नै गरे। क्वारेन्टाइनको हामीले महत्त्व बुझ्यौँ र क्वारेन्टाइनमा बस्ने र जब नेपालमा प्रवेश गऱ्यौँ भनेपछि हामीले लकडाउनको बाटो अलिकति सङ्ख्या हुने बित्तिकै, 2-4 हुने बित्तिकै, 2-3 जनामा देखा पर्ने बित्तिकै हामीले लकडाउन सुरु गऱ्यौँ। त्यसले गर्दा फैलिन पाएन लामो समय, पछि बिस्तारै फैलिँदै गयो। नेपाली जनताले आम रूपमा देखाएको केही यसभित्र पनि राजनीति गर्न खोज्ने, यसभित्र खेलेर अस्थिरता पैदा गर्न खोज्ने अथवा सरकारको असफलता देखाउन खोज्ने, त्यसमा रुचि राख्ने, कोरोनाको नियन्त्रणभन्दा पनि सरकारको असफलतापट्टि रुचि राख्ने, त्यस प्रकारका प्रतिक्रियाहरूलाई छोडेर आम जनताको कुरा भन्ने हो भने जनताबाट हामीले व्यापक समर्थन प्राप्त गर्यौँ र सफलताका साथ अगाडि बढ्यौँ। म भन्न चाहन्छु, फेरि पनि हामीले अहिले पनि हाम्रो नीति कार्यक्रममा कोरोनालाई महत्त्व दिएका छौँ।
नेपाल हाम्रो पहिलो प्राथमिकता भएको छ। सभामुख महोदय, मलाई अलि यो स्वास्थ्यको कारणले उभिएर बोल्न गाह्रो हो। बस्ने व्यवस्था मिलाइदिनु हुन महासचिवजीलाई म निर्देश गर्छु। बस्ने व्यवस्था त्यहाँबाट मेरो तलबाट सहज हुन्छ त? हजुर, तलबाट सहज हुन्छ त बसेर? यहाँबाट देख्न सजिलो हुन्छ। देख्न सकिँदैन, यतै गर्नुपर्छ। त्यहीँ बस्छ। यहाँ अलिक अर्को कुर्सी छैन एउटा? यता कसो होला त? यतै त्यहाँ राख्दा कुर्सी चेन्ज गर्ने। गुड। ल त यो त ठिकै छ नि होइन? कुर्सी सहज हुन्छ। ठिक छ, ठिक छ, अब ठिक छ। सम्मानीय सभामुख महोदय, सभामुखज्यूलाई बिचमा अलिकति इन्टरप्ट गर्नु परेकोमा क्षमा प्रार्थी छु। मेरो त्यो अपरेसनको कारणले खुट्टामा अलिकति समस्या भएको हुनाले उभिन गाह्रो परेको हो लामो समय। र हाम्रो सम्पूर्ण प्रयास अहिले यति बेला कोरोना भाइरस मुक्त देश बनाउने कुरासँग केन्द्रित छ। यति बेला पनि यसभन्दा पछि पनि नीति कार्यक्रममा पनि उल्लेख भएको छ। हाम्रो प्रयास स्वास्थ्य सम्बन्धी हाम्रो नीतिको केन्द्रबिन्दु स्वस्थ नागरिक बनाउनु हो र निरोगी नेपाल हाम्रो मूलदेय हो। प्रतिरोधी क्षमताको विकास, निरोगी व्यक्तिहरूको निर्माण र कोरोनाको पनि अहिलेसम्म खास भन्ने हो भने प्रतिरोध र प्रतिरोधी क्षमता नै यसको उपचार हो, अरू औषधि बनेको छैन। भाइरस मर्दैन, मार्न सकिँदैन। त्यसर्थ भाइरसका विरुद्ध प्रतिरोधी क्षमताको विकास, त्यसलाई प्रवेशै गर्न नदिने, कथम कदाचित प्रवेश निरोगी मान्छेमा र बलियो इम्युन सिस्टम प्रतिरोधी क्षमता भएको मान्छेमा प्रवेश गर्न पनि त्यसलाई कठिन हुन्छ। प्रवेश गर्यो भने पनि फैलिन कठिन हुन्छ र त्यो हटेर जानुपर्ने बाध्यता हुन्छ। त्यसकारण हामीले स्वास्थ्य क्षेत्रमा निरोगी नेपाल सँगसँगै त्यसको अर्थ हामीले निरोगी नेपाल भनेर त्यसमा मात्रै ध्यान दिने होइन, फेरि उपचारात्मक विधि, परीक्षण, आइसोलेसन आदि जति गरिराखेका छौँ ती विधिहरू र स्वास्थ्य उपचारका निम्ति आवश्यक स्वास्थ्य सहयोग, यसमा औषधि नहुने भएको हुनाले एक ढङ्गले भन्यो भने यसलाई स्वास्थ्य सहयोग नै भने मात्रै पनि पुग्छ जस्तो लाग्छ। हस्पिटलले पनि बाँच्नका लागि प्रतिरोधी क्षमता वृद्धि गर्ने वा स्वास्थ्य रहनका लागि मद्दत गर्ने, कोरोना फैलिन नपाओस् भन्ने कुरामा ध्यान दिने, अरूमा सर्न नपाओस् भन्ने कुरामा ध्यान दिने, यिनै कुराहरू हामीले पनि ध्यान दिएका छौँ। यसको नियन्त्रणपछि स्वाभाविक रूपमा स्वास्थ्य क्षेत्रमा नेपाल एक तह माथि उठेको हुनेछ। हामीलाई कोरोनाले बहुतै महँगोमा तर मूल्यवान शिक्षा दिएको छ।
हामीलाई महँगो त पर्यो। अहिलेसम्म नै हामीले धेरै यसमा खर्चहरू गरेका छौँ र फेरि पनि हामीले धेरै खर्च गर्नुपर्ने अवस्था आउँदैछ। यससँग सम्बन्धित अरू पक्षहरू छन्। यसले अर्थतन्त्रमा पारेको प्रभाव मान्यजीहरूले प्रश्न उठाउनु भएको छ कि कोरोना छँदै छैन जस्तो, अर्थतन्त्रका कुराहरू या विकास निर्माणका कुराहरू अथवा पूर्वाधार विकासका कुराहरू अथवा स्वास्थ्य लगायतका शिक्षा क्षेत्रका र अरू विविध क्षेत्रका कुराहरू, यी सबै कुराहरू कोरोना नै छैन कि जस्तो गरेर कोरोनामा केन्द्रित हुनुपर्ने अरू कुराहरू पनि सरकारले ल्यायो भन्ने कुरा पनि मान्यजीहरूले भन्नुभएको छ। म के स्पष्ट पार्न चाहन्छु भने कोरोना एउटा बहुतै तितो यथार्थ हो आज, जसले हामीलाई अत्यन्त गम्भीर बनाएको छ। त्यसको सामना गर्नै छ र म विश्वास व्यक्त गर्न चाहन्छु मानव जातिले कोरोनालाई पराजित गर्नेछ र हामी मानव जातिको विजय, कोरोना मुक्त नेपाल, कोरोना मुक्त विश्व, यो निर्माण गर्नेछौँ। यद्यपि कोरोनाको प्रवृत्ति र मानवीय प्रवृत्ति दुईटाको विश्लेषण गरेर यो निकट भविष्यमा समाप्त भइहाल्ने स्थिति छैन भन्ने पनि वैज्ञानिकहरूको भनाइ छ। तर हामीले कोरोनाको प्रवृत्ति त कोरोनाले बदल्छ बदल्दैन त्यो उसको कुरा हो। हामी हाम्रा प्रवृत्तिहरू, हाम्रा आनीबानीहरू, हाम्रा तरिकाहरू बदल्न सक्दछौँ। थुप्रै कुरा हामीले बदलेका पनि छौँ र अझै पनि हामीले यी कुराहरूलाई बदल्नुपर्छ। हाम्रा आनीबानीहरूलाई, खानपानहरूलाई, खानेपानी खाने पिउने व्यवस्था जस्तो गर्ने गरेका छौँ, हामीले जसरी चल्ने गरेका छौँ त्यसमा समयानुकूल आवश्यकता अनुसार वैज्ञानिक ढङ्गका कुराहरू अपनाउने र परिवर्तन ल्याउने ती कामहरू गर्नुपर्दछ। अहिले यसले अर्थतन्त्रमा पारेको प्रभावको हिसाबले उत्पादन ह्रास भएको छ, भन्सार कम उठेको छ, राजस्व कम उठेको छ, रेमिटेन्स छँदै छैन। यसले बहुतै गम्भीर नकारात्मक प्रभाव अर्थतन्त्रमा पारेको छ। यसो भनेर हामी हातखुट्टा फ्याँकेर थोरै मात्रै भयो, ठिक छ ठिक छ ठिक छ ठिक छ पर्दैन, ठिक छ। अर्थतन्त्रमा गम्भीर प्रभाव नकारात्मक असर परेको छ नै, तर त्यसो भनेर हामी अब एकदमै निराश भएर हतोत्साहित भएर केही पनि नगरिकन बस्न सक्दैन। फेरि पनि हामीले जीवन चलाउनुपर्छ, फेरि पनि समाज चल्न पर्छ। त्यसकारण कोरोनासँग सतर्क हुँदै, कोरोनासँग लड्दै, कोरोनालाई प्रवेश गर्न नदिँदै र कोरोनालाई निको पार्दै हामी सामाजिक जनजीवनलाई पनि यदि झन् यो लामो समय चल्छ भने त हामीले झन् गम्भीरताका साथ सोच्नुपर्छ। यो लामो समय चल्छ भने समाज कसरी हामीले सँगसँगै चलाउने, समाजको आर्थिक क्रियाकलाप, बाँच्नका लागि चाहिने कुराहरू कसरी सँगसँगै चलाउने। त्यसकारण स्वाभाविक रूपमा हामीले हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रतर्फ विकास गर्ने, यस कुरामा ध्यान दिनुपर्ने। हाम्रो उत्पादनले हामीलाई पुग्ने स्थिति बनोस्। हामीले थाहा पाउनु पर्दछ कि विश्वका दात्री राष्ट्रहरू, सङ्घ संस्थाहरू पनि दिइरहन सक्ने अवस्थामा हुँदैनन् यदि यही स्थिति हो र सबैका नोक्सान छ भने। धेरै देशहरू, 18वटा देश विश्वका बाहेक अरू देशहरूमा ऋणात्मक भएको छ उत्पादन वृद्धि। उत्पादन वृद्धि हुने होइन, घटेको छ, ऋणात्मक भएको छ। त्यस स्थितिले अर्थतन्त्रमा पार्ने प्रभाव, करोडौँ मानिसहरू र जनसङ्ख्याको ठुलो प्रतिशत अथवा उल्लेख्य प्रतिशत भनौँ, त्यो प्रतिशत जबलेस हुने स्थिति, रोजगारीबाट वञ्चित हुने स्थिति,
आम्दानीबाट वञ्चित हुने स्थिति, यी सबै पक्षहरू गम्भीर छन्। त्यसो भएपछि हामीले हाम्रा कृषि क्षेत्रमा, अरू क्षेत्रमा यो उत्पादन कसरी बढाउने, उपभोग्य वस्तुहरूको उपलब्धता कसरी गराउने, कमसेकम हामीलाई बाँच्नका लागि पनि दाल, चामल, तरकारी, नुन जस्ता कुराहरू त अनिवार्य चाहिन्छ। त्यही न्यूनतम कुरा पनि भोलि कसरी उपलब्ध गराउने भन्ने कुरातर्फ पनि हामी गम्भीर हुन जरुरी छ।